Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कांग्रेस यतिखेर गठबन्धनकै पक्षमा उभिएको छ र आगामी निर्वाचनमा नेपाली कांग्रेसले स्थानीय तहको चाहना अनुसार, त्यहाँको कार्यकर्ताको भावना अनुसार निर्णय गरेको छ। अब गठबन्धनमा जाने र गठबन्धन कसरी गर्ने भन्ने बारेमा भने व्यापक रूपमा पार्टीमा छलफल भएको थियो र आज सर्वसम्मत रूपमा कांग्रेसले निर्णय गरेको छ स्थानीय तहमा गठबन्धन गर्ने। तर त्यहाँको चाहना अनुसार, त्यहाँको चाहिँ मापदण्ड अनुसार कांग्रेस अब गठबन्धनमा जाने भएको छ, महागठबन्धन बन्ने भएको छ। आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा अब कसरी गठबन्धन बलियो बनाउने भन्ने बारेमा कांग्रेस सभापति शेरबहादुर देउवाको चाहना थियो। गठबन्धनलाई आगामी निर्वाचनसम्म सँगै लिएर जाने, तीनै तहको निर्वाचनमा गठबन्धन गर्ने र चुनावी तालमेल गर्ने प्रधानमन्त्रीको चाहना पुरा भएको छ। आज नेपाली कांग्रेसका सबै केन्द्रीय सदस्यहरूले एक मतले गठबन्धनमा जाने निर्णय गरेका छन्। आजको कार्यक्रममा हामी यस बारेमा विशेषमा चर्चा गर्दैछौँ। अब आगामी निर्वाचनमा गाउँपालिकामा, नगरपालिकामा, उपमहानगरपालिकामा, महानगरपालिकामा कसरी गठबन्धन हुँदैछ त? गठबन्धन साँच्चीकै आजको आवश्यकता हो त? कांग्रेस किन गठबन्धनमा जान लाग्यो त? कांग्रेस किन एक्लै चुनावमा जान चाहेन? स्थानीय तहको निर्वाचनमा आजको कार्यक्रममा हामी यस बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, कांग्रेसमा दुई धार थियो। एक धारले भनिरहेको थियो अहिलेको अवस्थामा कांग्रेस एक्लै चुनावमा जानुपर्छ, अनि पार्टी सभापतिले बारम्बार भन्नुभयो शेरबहादुर देउवाले गठबन्धनलाई बलियो बनाउनुपर्छ र गठबन्धनको चाहना अनुसारै चुनावमा जानुपर्छ, तालमेल गर्नुपर्छ। प्रचण्ड, माधवका नेपाल, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, चित्रबहादुर केसीको भेचमा लामो छलफल भएको थियो। त्यो छलफल अनुसार नै आज कांग्रेस एक भएर गठबन्धनमा जाने निर्णय गरेको छ। चुनावमा हामी यसबारेमा आज चर्चा गर्न चाहन्छौँ र कांग्रेसको चुनाव हाँक्ने जिम्मेवारी कमान्डर पार्टी उपसभापति पूर्णबहादुर खड्काले पाउनु भएको छ। साँच्चै अब कांग्रेसको कमान कसले गर्दैछ त? निर्वाचनमा पूर्णबहादुर खड्काले गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वमा अब आगामी निर्वाचनमा कहाँ कसरी जाने, के गर्ने भन्ने बारेमा उहाँले चाहिँ अब रणनीति बनाउने जिम्मेवारी पनि पाउनु भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। तपाईहरु सबैलाई थाहा छ, यतिखेर देशको राजनीतिको कुरा गरिरहँदाखेरि चुनावको माहौल हत्तै बढेको छ। जताततै चुनावको चर्चा, परिचर्चा र बहस हुन थालेको छ। नेताहरू, कार्यकर्ताहरू गाउँ गाउँमा पुगिसकेका छन् र जनतालाई आश्वस्त पार्दैछन्। अब चुनाव हुँदैछ, चुनावको लागि धेरै समय छैन। वैशाख 30 गते हाम्रो देशमा देशैभरि एकैपटक स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले पनि सबै तयारी गरिरहेको छ धमाधम। र यतिखेर अब टिकट वितरणमा कसलाई उम्मेदवार बनाउने, कस्ता मान्छेलाई यसपटक टिकट दिने, नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र, जसपा अथवा एकीकृत समाजवादी पार्टीले पनि यतिखेर छलफल गरिरहेका छन्। शीर्ष नेताहरू, सबै पोलिटिकल पार्टी, साना ठुला सबै पार्टीहरूले अब आगामी निर्वाचनमा स्थानीय तहमा कसलाई उम्मेदवार बनाउने, कस्तो घोषणापत्र ल्याउने, जनताको बीचमा अब घोषणापत्रमा के कुरा समावेश गर्ने भन्ने बारेमा यतिखेर विभिन्न दलका शीर्ष नेताहरू अथवा दलभित्र छलफल जारी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ भने प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुँदैछ। यो भारत भ्रमण कति सफल होला त? प्रधानमन्त्री जाँदै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्ति मान्न र नेपाल भारत सम्बन्धलाई प्रगाढ र सुमधुर बनाउनलाई तपाईँहरू सबैलाई थाहा छ
अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका बहुआयामी पक्षहरू छन्। आर्थिक, सामाजिक, राजनैतिक, कूटनीतिक र रोटीबेटीको सम्बन्ध छ र नेपाल भारत सम्बन्धमा धेरै किसिमका समस्याहरू पनि छन्। ती समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न पनि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण कति फलदायी होला, कति उपलब्धिमूलक होला त। र अब नेपालीहरूले जनकपुरमा रेल चढ्न पाउने भएका छन्। जयनगर जनकपुर रेलको शुभारम्भ हुँदैछ शनिबार। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा शुभारम्भ गर्दै हुनुहुन्छ। त्यसैले अब नेपाली जनताको चाहना पनि पुरा हुने भएको छ। जनकपुरमा गइसकेपछि रेल चढ्न पाउने भएका छन् नेपाली जनताले। हाम्रै देशमा अब रेल सुरु हुँदैछ। यो पनि राम्रो पक्ष हो। नेपाल भारतको कुरा गर्दाखेरि जलविद्युतको क्षेत्रमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। ऊर्जाको क्षेत्रमा पनि अब भारतसँग नेपालले कसरी सहकार्य गरी नेपालले उत्पादन गरेको बिजुली कसरी भारतीय बजारमा बेची बङ्गलादेशलाई कसरी हामीले विद्युत बेच्न सक्छौँ, यसबारे पनि नयाँ दिल्लीमा छलफल हुँदैछ भने आज कोलम्बोमा श्रीलङ्कामा नेपाल र भारतका विदेश मन्त्रीहरूको बीचमा पनि महत्त्वपूर्ण वार्ता भएको छ, कुराकानी भएको छ। डाक्टर नारायण खड्का र एस जयशङ्करको बीचमा नेपालको प्रधानमन्त्रीको भारत भ्रमणलाई कसरी फलदायी बनाउने भन्ने बारेमा पनि चर्चा भएको छ। एजेन्डाहरू पनि तय भएको छ, एजेन्डाहरू पनि बाहिर आइसकेको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा छलफल गर्न आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्नुहोस्। आज हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री रमेश लेखक हुनुहुन्छ। हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता रमेश लेखक हुनुहुन्छ। रमेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाली कांग्रेसको आजको केन्द्रीय समितिको बैठकले किन गठबन्धनकै साथमा चुनावी तालमेलमा जाने भनेर भन्यो? के कारणले तपाईँहरू एक्लै चुनावमा जान चाहनु भएन? अनि त्यसको आजको जुन निर्णय छ स्थानीय तहको निर्वाचनमा अरू पार्टीसँग तालमेल गरेर जाने भन्ने निर्णयको मूलतः 4वटा कुराहरू छन्। पहिलो कुरा त के छ भने अहिले स्थानीय तहको निर्वाचनमा देशभरि नै बहुसङ्ख्यक ठाउँमा हामी नेपाली कांग्रेस निर्वाचन जित्ने बलियो आधार बनेको छ भन्ने कुरालाई ठहर गरेको छ नेपाली कांग्रेसले। पहिलो कुरा। दोस्रो कुरा के गरेको छ भने हामी बहुसङ्ख्यक ठाउँमा जित्न सक्छौँ, तथापि त्यसलाई अझ थप बल पुर्याउनका लागि र अझ त्यसलाई बढाउनका निमित्त अरू राजनीतिक दलहरूसँग हामी तालमेल गरेर जान सक्छौँ भन्ने दोस्रो कुरा भनेको छ भने तेस्रो कुरो चाहिँ त के हो त भन्दा अब अरू दलहरूसँग तालमेल गर्दा गठबन्धनका दलहरूसँग मात्रै गर्छौँ भन्ने कुरा छ। तेस्रो गठबन्धनका राजनीतिक दलहरूसँग तालमेल गरेर जाने भनेको छ भने चौथो कुरो तालमेलको आधार के हो त, कसरी तालमेल गर्छौँ त भन्दा स्थानीय अवस्था र आवश्यकता भनेको छ। यानि कि स्थानीय तहमा अथवा चाहिँ त जिल्लाभित्रमा राजनीतिक अवस्था के छ, कुन राजनीतिक दलको अवस्था के छ त्यसलाई हेर्ने र आवश्यकता के छ, हामीले त्यहाँ मिल्न आवश्यक छ कि छैन त्यहाँको अवस्थाको विश्लेषण गरेर गर्ने भनेको हुनाले त्यसो भए हुनाले यो चाहिँ त के भने एउटा सर्वसम्मत निर्णय भएको छ। सर्वसम्मत रूपमा आज निर्णय भयो। त्यसो भए तालमेलको पक्षमा सबै केन्द्रीय सदस्यहरू लागे। हो, शेखर कोइराला गगन थापा पनि तालमेलकै पक्षमा जानुभयो त। अनि यसो छ नि तालमेल उहाँले त एक्लै जानुपर्छ कांग्रेस चुनावमा, तालमेल गर्नुहुन्न भन्नुभएको थियो त। मैले भने नि त के भयो त भन्दाखेरि यो कांग्रेसभित्र तालमेल गर्ने कि नगर्ने त्यसको मोडालिटी के हुने भन्ने कुरामा केही छलफलहरू, केही विवादहरू, केही आफ्ना आफ्ना विचारहरू थिए। तथापि अहिले जुन कुरा भयो नि यो सबैका लागि एक खालको साझा अवस्था बन्यो। तालमेल पनि गर्ने तर अवस्था र आवश्यकता हेरेर गर्ने भन्ने एउटा महत्त्वपूर्ण कुरा भयो। अवस्था र आवश्यकता हेर्ने, अवस्था र आवश्यकता भनेर तपाईँले जसरी भनिरहनु भएको छ यसको कारण आधार जस्टिफाई गर्नुहोस्। उद्देश्य क्या? मैले भनिहालेँ नि उद्देश्य स्थानीय तहमा छ नि कार्यकर्ताहरूले यदि आवश्यकता महसुस गरेनन् भने चुनावी तालमेल हुँदैन। त्यहाँको अवस्था चाहिँ त तालमेल गर्न आवश्यक छैन भन्ने देखियो र चाहिँ त कांग्रेसलाई तालमेल गर्न आवश्यक लागेन त्यहाँको चाहिँ त स्थानीय हाम्रो पार्टीको रचनालाई अथवा हाम्रो पार्टीको इकाइलाई भने त्यस्तो स्थितिमा तालमेल नहुन पनि सक्छ, हुँदैन। यदि अवस्था तालमेल गर्नुपर्ने छ, आवश्यकता छ भने त्यस्तोमा गर्ने भनिसकेपछि र यो विषयलाई विकेन्द्रीकृत गरेको छ।
किन त भन्दा हाम्रो चाहिँ त अहिले यहाँलाई जानकारी नै छ, हाम्रो विधानले चाहिँ त जस्तो उम्मेदवारी तय गर्ने बारेमा पनि पहिलाको जस्तो केन्द्रले नै तल्लो तहसम्मको उम्मेदवारी तय गर्ने कुरा छैन। अहिले नयाँ विधानमा प्रष्ट रूपले हाम्रो 4वटा चाहिँ त संसदीय समिति छ। केन्द्रको संसदीय समितिले सङ्घीय संसदको र महानगरपालिका उपमहानगरपालिकाको मात्रै उम्मेदवारी तय गर्छ। नगरपालिका सबै नगरपालिकाहरूको र जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखको उम्मेदवारी प्रदेश कार्य समितिको संसदीय बोर्डले तय गर्छ भने गाउँपालिकाको प्रमुख उपप्रमुख र समन्वय समितिको सदस्यहरूको उम्मेदवारी जिल्ला कार्य समितिको संसदीय समितिले तय गर्छ र वडाका वडा अध्यक्ष र वडा सदस्यहरू गाउँपालिकाका हुन् कि नगरपालिकाका त्यसको चाहिँ त उम्मेदवारी तय कसले गर्छ, यो के अरे क्षेत्रीय कार्य समितिले, सङ्घीय क्षेत्रीय कार्य समितिले गर्छ। त्यसो भएको हुनाले आजको निर्णयले के पनि भनेको छ त भन्दा आजको निर्णयले तपाईँहरूले जसरी जिम्मेवारी छ नि, अब केन्द्रले लाद्दैन, त्यसो भए केन्द्रले भनेअनुसार त्यहाँ तालमेल हुँदैन। तपाईँहरू केन्द्रबाट पोलिसी बनाएर जानुहुन्न, मापदण्ड बनाएर जानुहुन्न। होइन, दुईटै कुरा छ, दुईटै कुरा। आजको निर्णयमा एउटा अर्को कुरा महत्त्वपूर्ण के पनि भएको छ भने पार्टीको उम्मेदवारी तय विधानअनुसार हुन्छ भनेको छ, त्यो पनि निर्णय छ आज। होइन, विधानअनुसार हुन्छ भनेर भनिरहँदाखेरि केन्द्रीय सभापति शेरबहादुर देउवाले चाहेको मान्छे उम्मेदवार बन्न पाउँदैन। होइन, यसो छ, सुन्नु न, देशभरिको कुरा निर्वाचनको कुरा देशमा हाम्रो पार्टीको विधानमा आजको निर्णयमा एउटा महत्त्वपूर्ण कुरा पार्टीको उम्मेदवारीको तय विधान बमोजिम हुन्छ भनेर भन्यो। त्यो भनेको के हो भने मैले अघि नै भनिसकेँ, हाम्रो 4वटा संसदीय समिति छ। ती संसदीय समितिले आफ्नो अधिकार क्षेत्रभित्रको उम्मेदवारी तय गर्छन्। संसदीय समितिमा चाहिँ हस्तक्षेप हुँदैन, केन्द्रबाट हुँदैन। अब व्यक्तिगत रूपले कसैले चाहिँ फलानुलाई टिकट दिनुपर्छ, फलानुसँग तालमेल गर्नुपर्छ, माओवादी केन्द्रलाई जिताउनुपर्छ, माओवादी केन्द्रको उम्मेदवारहरूलाई चाहिँ उम्मेदवारी दिनको लागि सहयोग गर्नुपर्छ। होइन, सुन्नु न, यसो छ, कसै नेताले कुनै चाहना राख्ने नराख्ने कुरा आफ्नो ठाउँमा भयो, तर आजको निर्णयले के गर्छ भन्दा एउटा त विधानको पद्धतिलाई रक्षा गर्छ र विधानको पद्धति बमोजिम चाहिँ त कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरालाई चाहिँ त स्थापित गर्छ र अर्को कुरा के गर्छ त भन्दाखेरि विकेन्द्रीकरणको एउटा राम्रो अभ्यास चाहिँ त अहिले हुन्छ। त्यो भनेको के हो भने स्थानीय तहले नै चाहिँ त स्थानीय तहको बारेमा निर्णय गर्छ र त्यो भनेको के हो भने तीका साथीहरूले निर्णय गर्ने भए हुनाले आपसमा सहमति हुने सम्भावना पनि रहन्छ। सहमति नभए पनि चाहिँ त स्थानीय कमिटीहरूलाई आफ्नो अधिकार प्रयोग गर्छन्। सहमति हुन सकेन भने केन्द्रले हस्तक्षेप गर्दैन स्थानीय तहमा? होइन, सहमति भएन भने पनि विधानले व्यवस्था गरेका छ। सहमति भयो भने सहमति भएन भने सम्बन्धित कार्य समितिले मतदानी गरेर भए पनि निश्चित सङ्ख्यामा सिफारिस गर्ने भनेको छ र निर्णय गर्ने फलाना समिति हो भनेर तोकेको छ। त्यसकारण के भने नेपाली काङ्ग्रेसको उम्मेदवारीको वितरण अथवा उम्मेदवारीको निर्णय पनि विधान बमोजिम हुन्छ, त्यो कुरा पनि अगाडि बढेको छ। त्यही ठिक पनि हो, लोकतान्त्रिक पनि हो र चाहिँ त नेपाली काङ्ग्रेसका लागि हितकर पनि हुन्छ, विधान बमोजिम हुन्छ। एक अर्को कुरा चाहिँ त तालमेल गर्ने कि नगर्ने अरू पार्टीसँग भन्ने कुरामा पनि अब पार्टीका तल्ला निकायहरूले निर्क्युल गर्ने, निष्कर्षमा पुग्ने वातावरण प्राप्त गर्छन्। यसले के हुन्छ त भन्दा जसरी हामी यसलाई चाहिँ त जस्तो हामी संघीयतामा गएका छौँ, केन्द्रका अधिकारहरू बिस्तार तल जाने चाहिँ त अभ्यास हामीले संविधान मार्फत पनि गरे जस्तै पार्टीले पनि अब चाहिँ त पार्टीलाई बढीभन्दा बढी विकेन्द्रीकृत र तलका चाहिँ त कमिटीहरूलाई बढीभन्दा बढी अधिकार सम्पन्न गर्ने अभ्यासको पनि थालनी भयो। होइन, कङ्ग्रेस पार्टीभित्र कुरा गर्दा तपाईँलाई थाहा, सभापति नै शक्तिशाली हो, सर्वैसर्वा त हो नि, होइन र? तपाईँले कङ्ग्रेसको विधानको कुरा गरिरहँदाखेरि यदि सभापतिले गाउँपालिकामा नगरपालिकामा आफ्नो मान्छेलाई उम्मेदवार बनाउन चाहनुभयो भने कसैले रोक्न सक्छ? के भनिदिनुहोस्? मैले भने त्यहाँ समिति छ। होइन, समिति छ, तर पनि सभापतिको चाहना अनुसार समिति जान सक्छ नि त। होइन, कुरा सुन्नु न, सभापतिको चाहनाले मात्रै सबै कुरा हुने कुरा भएन, समितिको निर्णय अनुसार हुन्छ, यानि कि विधान बमोजिम हुन्छ। त्यसो विधान बमोजिम अब कङ्ग्रेस अगाडि बढ्यो स्थानीय तहमा उम्मेदवार तय गर्नको लागि, केन्द्रबाट हस्तक्षेप हुँदैन। ठ्याक्कै भन्नुहोस्, किन तपाईँको मान्छे होला, पूर्णबहादुर खड्काको मान्छे होला, गगन थापाको मान्छे होला, रामचन्द्र पौडेलको मान्छे होला, कङ्ग्रेसमा त तपाईँलाई थाहा छ गुटै गुट छ नि त, शेखर गोलाको मान्छे होला, अनि तपाईँहरूले चाहिँ फलानालाई उम्मेदवार बनाउनु पर्छ भने लबिङ गर्नु भने के हुन्छ त? मान्छे जोसुकैका भए पनि प्रकारान्तले निर्णय गर्ने अधिकार विधान बमोजिमको सम्बन्धित समितिलाई दिएको छ
र त्यसै बमोजिम हुन्छ भनेर आजको केन्द्रीय समितिको निर्णयले भनेको यो सर्वसम्मत निर्णय हो, त्यसमा कसैको विमति थिएन। छैन। कङ्ग्रेस एक भएर निर्वाचन जान्छ। त्यसमा हो, अब कङ्ग्रेसमा विवादहरू आजबाट समाप्त भयो, चुनावको कुरा गरेको मैले। तालमेल गर्ने कि नगर्ने भन्ने बारेमा विवाद समाप्त नै भयो। त्यसमा कङ्ग्रेसमा अब कुनै विवाद छैन, तत्कालका लागि छैन। तत्कालको लागि विवादहरू अन्त्य भयो। छैन। हो, त्यसो पार्टी सभापतिले कङ्ग्रेसलाई एक बनाएर लिएर जान सक्नुहुन्छ निर्वाचनमा? त सम्भव छ। त्यो त बनाएर लिएर गइरहनु भएको छ नि त। चुनौती छ नि, तपाईँलाई थाहा छैन? शेखर कोइरालासँगले प्रत्येक दिन भनिरहेको छ सभापतिले हामीलाई स्थान दिनु भएन, हाम्रो कुरा सुन्नु भएन। अनि हेर्नु, नेपाली काङ्ग्रेस ठुलो पार्टी हो। नेपाली काङ्ग्रेसभित्र विभिन्न खालका गुनासाहरू बेला बखत प्रकट हुने गर्छन्, त्यो स्वाभाविक पनि हो, हाम्रो इतिहास पनि हो। बेला बखत चाहिँ त मतान्तरहरू हुने गर्छन्, ती मतान्तरहरू कहिले एकदमै बढेर पराकाष्ठासम्म पुग्छन्, कहिले चाहिँ त सामान्य अवस्थामै मन्थर भएर जान्छन्। यो भइरहन्छ र भोलि पनि काङ्ग्रेसमा मतान्तर नहोला भन्ने कुरा होइन, भोलि पनि गुनासाहरू नहोलान् भन्ने कुरा होइन। त्यसकारण चाहिँ त विभिन्न समयमा गुनासा उत्पन्न हुने, पार्टीभित्र चाहिँ त मतान्तर हुने, छलफल हुने कुरा यो निरन्तर हो। काङ्ग्रेस जस्तो लोकतान्त्रिक र ठुलो पार्टीमा स्वाभाविक पनि हो। यसलाई अत्यन्त ज्यादा अन्यथा र अस्वाभाविक रूपले लिनुहुन्न। तर आजका दिनमा स्थानीय तहको निर्वाचनको मुखमा काङ्ग्रेसभित्र जुन विभिन्न खालको मतान्तरहरू देखिएको बाहिर देखिराखेका थियो, यो कुरालाई अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले एउटा निष्कर्षमा पुर्याइसकेको हुनाले यो एउटा चाहिँ त सफलतापूर्ण ढङ्गले हामी अगाडि भयो। पार्टी सभापति शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा सम्झौता भयो, कुरा मिल्यो। ठ्याक्कै भनिदिनुहोस् मलाई। अहिले स्थानीय तहको निर्वाचनको सवालमा हामीले चाहिँ त एउटा निष्कर्षमा पुग्यौँ, विषयवस्तु अहिले टुङ्गेको छ, तथापि अझै काम गर्न धेरै बाँकी छ। जस्तो उदाहरणका लागि अब केन्द्रीय निर्वाचन परिचालन समिति बनेको छ, उसलाई पूर्णता दिनु पर्ला, त्यसले आफ्नो काम अगाडि बढाउला। जिम्मेवारी दिनुभयो नि तपाईँहरूले सबै? हो, आजको केन्द्रीय कार्य समितिले उपसभापति पूर्णबहादुर खड्काजीलाई स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको कमान्डर, चुनाव परिचालन गर्ने समितिको हो संयोजक बन्नुभएको छ। तर समितिलाई पूर्णता दिनुपर्छ, अनि त्यो समितिले आफ्नो काम गर्छ। त्यसरी नै चाहिँ त अब केन्द्रमा चाहिँ त अरू पनि कमिटीहरू बनाउनु पर्ला, होइन? अनि जस्तो चाहिँ त अब घोषणापत्र सम्बन्धी संयोजक संसदीय समिति बनाउनु पर्दैन? संसदीय समिति पनि बनाउनु पर्थ्यो। मलाई लाग्छ प्रधानमन्त्री बनेन, प्रधानमन्त्रीले आज किन बनाउन सक्नु भएन? केन्द्रीय समितिको बैठकले बनाउँछ भने धेरैले अनुमान गरेका थिए। अझै निर्णय हुन सकेन। अब प्रधानमन्त्रीजीको फेरि कार्यव्यस्तता पनि एकदमै बढेर गयो, मित्रराष्ट्र भारत भ्रमणको पनि स्थिति बनेको छ। त्यसो भएको हुनाले उहाँको व्यस्तताका कारणले त्यो कुरा टुङ्गोमा पुग्न सकेका छैन। सम्भवतः उहाँ चाहिँ त भारत भ्रमणपछि फर्केर आइसकेपछि त्यो बन्छ, संसदीय समिति बन्छ। संसदीय समितिले टिकट वितरण गर्ने केन्द्रको अहिले फेरि म एकचोटि यहाँलाई अनुरोध गर्न चाहन्छु। अहिलेको चाहिँ त हाम्रो केन्द्रीय कार्य समितिको जुन संसदीय समिति छ नि, त्योभन्दा पनि तलका संसदीय समितिहरू ज्यादा चाँडो बनाउन आवश्यक छन्। किनभने बढी टिकटको उम्मेदवारीको निर्णय गर्ने भनेको प्रदेशको संसदीय समितिले, प्रदेश कार्य समितिको, जिल्ला कार्य समिति र क्षेत्रीय कार्य समितिको संसदीय समितिले ज्यादा निर्णय गर्ने हो। 6वटा महानगरपालिका तपाईँले निर्णय गर्नुपर्छ। हो, महानगरपालिकाको निर्णय गर्नुपर्छ त सङ्ख्यात्मक रूपले त सबभन्दा कम निर्णय गर्नुपर्छ नि त। त्यसरी हेर्ने हो भने त तपाईँले एउटै निर्वाचन क्षेत्रको संसदीय समितिले कमसेकम 30 देखि 35-40 सम्म वडाको निर्णय गर्नुपर्ने हुन्छ। जिल्ला समितिले 90-95 वडाको निर्णय गर्नुपर्छ। त्यसरी नै पालिकाहरूको निर्णय गर्नुपर्छ। हो, त्यसो भएको हुनाले अहिलेको जुन चाहिँ त स्थिति विकेन्द्रीकरण गरिएको छ, अधिकारको पनि चाहिँ त त्यही ढङ्गले तल गएको छ। यसले हेर्दाखेरि के हुन्छ भने तलका निकायका संसदीय समिति झन् चाँडो बन्नु परेको छ। त्यसो मलाई के बताउनुहोस् भन्दा कङ्ग्रेसमा टिकट वितरणमा छ 40-60 को मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ भनेर शेखर कोइरालासँगको भनाइ छ, निष्कर्ष छ। अब सभापतिले के गर्नुहुन्छ? टिकट वितरण गर्दाखेरि काङ्ग्रेस अब दुई धारमै जान्छ? अब सुन्नु न, अब धार त चाहिँ त होला नै, अब धारै हुँदैन भन्ने कुरा त छैन। विभिन्न ठाउँमा विभिन्न खालका धारहरू, उपधारहरू त होलान्। तर चाहिँ त मैले अहिले यति मात्रै आग्रह गर्छु कि नेपाली काङ्ग्रेसको उम्मेदवारीको निर्णय विधान बमोजिम हुन्छ, पार्टीका समितिहरूले तदनुरूप गर्नुपर्छ, गर्छन्। टिकट वितरणमा छ नि भागबण्डा हुन्छ कि हुँदैन? गुटको प्रभाव पर्छ? अब हेर्नु, समितिमा छलफल कुराकानी गर्दै गर्दा गुटको प्रभावै पर्दैन त म भन्दिनँ, होइन? गुटको प्रभाव पर्न सक्छ, नेताहरूका आफ्ना प्रभाव पर्न सक्छन्। हो, त्यो एउटा विषय भयो।
त्यो एकदम चाहिँ त के भने प्रभावै हुँदैन। अब गुड छ भने गुडको प्रभाव त भइहाल्छ नि, नहुने कुरा होइन। तथापि के भने यो चाहिँ त लोकतान्त्रिक प्रक्रिया अनुसार विधान बमोजिम निर्णय हुन्छ। त्यसो भए कङ्ग्रेसमा अब गुटको अन्त्य गर्न पार्टी सभापति सक्नुहुन्छ आगामी निर्वाचनमा, तिनै तहको निर्वाचनमा सबैलाई मिलाएर लान सक्नुहुन्छ उहाँले? मैले तपाईँलाई निकै गाह्रो छ नि। दुईवटा कुरा भन्छु। अब मैले चाहिँ त नेपाली काङ्ग्रेस गुटविहीन हुन्छ, नेपाली काङ्ग्रेसमा अब कुनै गुट नै रहँदैन, नेपाली काङ्ग्रेसमा अब कुनै गुट नै छैन म भन्दिनँ हो। तर एउटा कुरा सत्य के हो भने विभिन्न गुटहरूका बावजुद, विभिन्न मतान्तरहरूका बावजुद, विभिन्न गुनासाहरूका बावजुद पार्टी सभापतिजीले सबैलाई समेटेर लिएर जाने प्रयत्न गरिराख्नु भएको छ। यो एउटा असल प्रयत्न हो। सदाशयतापूर्ण ढङ्गले उहाँले सबैलाई समेटेर लिएर जान खोज्नु भएको छ र विभिन्न मतान्तरहरूका बिचमा एउटा साझा बिन्दु खोज्ने प्रयत्न गर्नुभएको छ र त्यो बिन्दु खोजिरहनु भएको छ। त्यसको परिणामस्वरूप आज पनि चाहिँ त एकमत ढङ्गले निर्णय भएको छ। त्यसो भए हुनाले अब काङ्ग्रेस चाहिँ त भोलिदेखि कुनै गुट रहेन काङ्ग्रेसमा भन्ने घोषणा भनेको त्यो अव्यावहारिक, अपरिपक्व र अराजनैतिक घोषणा हुन्छ। गुट त रहन्छ, गुट त रहन्छ काङ्ग्रेसमा होइन। 3 4 5 6 7 8 10 वटा गुट होला हैन। मैले हमेसा एउटा कुरा भन्ने गरेको छु ऋषिजी, तपाईँसँग नि भनेको छु। एउटा लोकतान्त्रिक पार्टी, जीवन्त पार्टी, ठुलो पार्टीमा समूहहरू हुनु, समूहहरूका विविध विचारहरू हुनु, ती समूहहरूका बिचमा द्वन्द्व हुनु यो अस्वाभाविक होइन, यो हुन्छ, यो यथार्थ हो, व्यावहारिक हो र हुने कुरा हो, भएको कुरा हो। त महत्त्वपूर्ण कुरा के हो त भन्दा ती चाहिँ त द्वन्द्वहरूको बिचमा एउटा असल ढङ्गले व्यवस्थापन गरेर एउटा साझा निष्कर्षमा पुग्नु भनेको बुद्धिमानी हो र गर्नुपर्ने काम हो भनेर भनिराख्थे। होइन, अधिकांश ठाउँ तपाईँले काङ्ग्रेस चुनाव जित्छ भनेर भन्दाखेरि किन तपाईँहरू गठबन्धनका साथ जान तयार हुनुभयो? हेर्नुहोस्, यसका धेरै कुराहरू छन्। हेर्नुहोस्, एउटा कुरा यसरी हामी अर्थ गर्नुहुन्न कि जसरी आम चाहिँ त मैले कहिलेकाहीँ सुन्ने गरेको छु कि नेपाली काङ्ग्रेस चुनाव हार्छु भनेर तर्स्यो अथवा हार्ने डरले आरोप लगाइरहनु भएको छ तपाईँहरूमाथि गम्भीर। त्यो बेठिक कुरा हो। एउटा कुरा पहिलो डराएर होइन, जनमत कमजोर भयो कङ्ग्रेसको होइन, त्यसो होइन। पहिलो कुरा त के हो भने हामीले अहिलेको सरकार गठबन्धनको सरकार छ, सरकारमा नेपाली काङ्ग्रेसले नेतृत्व गरिराखेको छ हो। यो गठबन्धन बन्यो कसरी, त्यसमा हामी अलिकता इतिहासमा र अलिकता जरोमा जानुपर्छ। यो गठबन्धन कसरी बन्यो र किन बन्यो त भन्दा माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा रहेको सरकार र पार्टीले पटक पटक संविधान भत्काउने काम गर्यो, संवैधानिक संरचनाहरूलाई चाहिँ त समाप्त गर्ने काम गर्यो र संविधान नै एउटा सङ्कटपूर्ण अवस्थामा पुग्यो। अब त्यसमा धेरै लामो व्याख्या नगरौँ, तपाईँलाई थाहा छ, जनतालाई पनि थाहा हो। पटक पटक चाहिँ त प्रतिनिधि सभाको विघटनदेखि लिएर संविधान भत्काउने यावतहरू काम भएपछि यो संविधानको रक्षा गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षा, रक्षा, सम्वर्धन र सुदृढीकरण गर्नका निमित्त यो गठबन्धन बन्यो हो। त्यो गठबन्धनको नेतृत्व कसले गर्यो? काङ्ग्रेसले गर्यो। अनि त्यसरी जुन गठबन्धन बनेको छ र त्यो गठबन्धनले काङ्ग्रेसको नेतृत्व स्वीकार गरिसकेपछि काङ्ग्रेसका पनि त के दायित्व हुन्छन् नि। अनि काङ्ग्रेसको दायित्व होला, तर काङ्ग्रेसले छ नि गठबन्धनका साथमा चुनावमा जाँदाखेरि हार्छ भन्ने होला। तपाईँ होइन, हार्ने डरले होइन, मैले भनिहालेँ नि त। होइन, गठबन्धनको साथमा जाँदाखेरि तपाईँलाई झन् घाटा हुन्छ अरे क्या, एक्लै जाँदाखेरि बरु काङ्ग्रेसले जित्छ अरे चुनाव। होइन, सुन्नु न, तालमेल गर्दाखेरि गाह्रो छ अरे, कठिन छ अरे, किनभने काङ्ग्रेसलाई माओवादीले भोट हाल्दैन। होइन, म भन्छु, तपाईँलाई थाहा छैन, राम्रो बुझ्नु भएको छ नि। यसका बारेमा म के आग्रह गर्न चाहन्छु भने म अलिकता अघिको कुरा पनि पुरा गरौँ। गठबन्धनको नेतृत्व गरिराखेको पार्टीका केही जिम्मेवारी, केही दायित्व हुन्छन्। हिजो संविधान भत्काउने कामका विरुद्धको लडाइँमा हामीले अरू पार्टीसँग सहयोग लियौँ, सहयोग माग्यौँ र त्यो लडाइँमा अगाडि गयौँ र हामीले त्यसको नेतृत्व गऱ्यौँ। अनि चाहिने बेला उहाँहरूसँग सहयोग लिने, अनि चाहिँ त आफूले अलिकता उहाँहरूलाई दिनु पर्यो भने दिएन भने काङ्ग्रेसको विश्वसनीयता कहाँनिर पुग्छ? त्यसपछि काङ्ग्रेसमा कसले विश्वास गर्छ? काङ्ग्रेसले भोलि पनि त त्यसो तपाईँ डराउनु भयो, किनभने तपाईँहरूले प्रचण्डसँग, माधव नेपालसँग गठबन्धन नगर्दाखेरि केपी शर्मा ओलीसँग सहकार्य हुन्छ, केपी शर्मा ओली कम्युनिस्टहरू मिल्छ होइन, प्रचण्ड र माधव नेपाल र केपी शर्मा ओली बिचमा सहकार्य हुन्छ, गठबन्धन हुन्छ भने कङ्ग्रेस आत्तियो। त्यस भएर तपाईँले महागठबन्धन बनाउनु भयो केपी शर्मा ओलीको विरुद्ध, एमालेको विरुद्ध। अनि सुन्नु न, यो कसैका विरुद्ध होइन। अहिलेको गठबन्धन मैले भनिहालेँ नि, अहिलेको सरकारको गठबन्धन
यो संविधानको रक्षा, यो व्यवस्थाको रक्षा र संविधानका विरुद्धमा पटक पटक भएका अवांछित आक्रमण र गतिविधिहरूबाट संविधान र अहिलेको व्यवस्था जोगाउनका लागि गरेको गठबन्धन हो। एमालेको विरुद्ध होइन यो गठबन्धन, जसले एमालेलाई हराउनु होइन यो सुन्नु न, जसले संविधान विरुद्ध गतिविधि गरे तिनका विरुद्ध त स्वाभाविक भयो नि त। संविधान जोगाउनका लागि गरेको गठबन्धन भनेपछि त होइन, त्यसको निरन्तरता हो, त्यसको निरन्तरता हो। त्यसो भएको हुनाले मूल सैद्धान्तिक कुरा के हो त भन्दाखेरि कांग्रेसले हिजो यो संविधान र व्यवस्थाको रक्षाका लागि अरूसँग सहयोग लिइराखेको पार्टी र त्यो अभियानमा त्यो गठबन्धनमा नेतृत्व गरिराखेको पार्टीले त अरूलाई पनि त के दिनु पर्ला नि? होइन भने भोलि पनि त कांग्रेसले गठबन्धनको सरकार बनाउनु पर्ने हुनसक्छ, भोलि पनि कहीँनिर चाहिँ त अरू पार्टीसँग तालमेल गरेर जानुपर्ने हुनसक्छ। त्यसकारण कांग्रेसले आफ्नो विश्वसनीयताका लागि पनि गठबन्धन बनाउन जरुरी हो। एक अर्को, गठबन्धनको नेतृत्व गरिराखेको दल भएको कारणले पनि गठबन्धनलाई निरन्तरता दिने भन्ने कुरा हो। दोस्रो, अब यहाँले भन्नुभएको जस्तो अलिकता कांग्रेसको चाहिँ त एक्लै लड्दा चाहिँ त के भनेपछि फाइदा हुन्थ्यो कांग्रेसलाई, होइन एक्लै लड्दा 60% पाइन्थ्यो भने गठबन्धन गर्दा 65 पाइन्छ भने 65 किन नगर्ने भन्ने पनि रणनीतिगत कुरा होला हैन। त छोटकरीमा भन्नुपर्दा के हो भने यो तालमेलको सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो त भन्दा मैले अघि नै भनिसके पटक पटक स्थानीय अवस्था र आवश्यकता हेरेर गर्ने भनिसकेपछि यदि आवश्यक छ गर्नुपर्ने अवस्था छ भने गर्ने हो र त्यसको निष्कर्ष कसले निकाल्ने, त्यसको निकाल कसले निकाल्ने त भन्दा पार्टीको स्थानीय तहले नै, जिल्लाले होला, प्रदेश कार्य समितिले होला, क्षेत्रीय कार्य समितिले होला, वडा कार्य समितिले होला, तत्त ठाउँकै चाहिँ त पार्टीको निकायले निर्णय गर्ने भएको हुनाले त्यसले चाहिँ त के फाइदा भयो त भन्दाखेरि यसले यदि आवश्यकता छ भने हुन्छ, अवस्था छैन भने हुँदैन। त्यसो भए मलाई के बताउनु हुँदैन, अब तपाईँले चाहिँ मापदण्ड बनाउनु पर्छ नि त होइन, कसरी कहाँ तालमेल गर्ने, कति प्रतिशत तालमेल हुन सक्छ। जस्तो कांग्रेसले छन् देशभरिको कुरा गर्दा जनसङ्ख्याको कुरा गर्दाखेरि तपाईँले 30%, 40%, कति प्रतिशत ठाउँमा चाहिँ उम्मेदवारी दिनुहुन्छ त? ठ्याक्कै मापदण्ड होइन, आज पार्टीले गरेको सैद्धान्तिक निर्णय हो, सिद्धान्त सेटअप गर्यो। अब यसको नीतिगत रूपमा जानु पर्दैन, कहाँ कसरी नीतिगत भन्दा मोडालिटी तालमेल गर्ने, मोडालिटी त बनाउनु पर्ला। थोरै मोडालिटीमा चाहिँ त के भने नीति त बनाउनु पर्यो नि त, कस्तो किसिमको चाहिँ उम्मेदवारलाई जिताउने, उम्मेदवार कसलाई बनाउने, मोडालिटी बन्ला। अब मोडालिटी बन्दा पूर्ण रूपले स्थानीय तहलाई नै चाहिँ त जिम्मा दिएर ल तपाईँहरू नै आफै निर्णय गर्नुहोस् भन्ने पनि एउटा मोडालिटी हुनसक्छ। अथवा चाहिँ त यो स्थानीय आवश्यक अवस्था र आवश्यकतालाई मूल्याङ्कन गर्दाखेरि यो कुरालाई ख्याल गर्नु है, यो कुरालाई समेत मध्यनजर गरेर यो आधारमा चाहिँ त तपाईँहरू गर्नुहोस् भन्ने पनि मोडालिटी हुनसक्छ। त्यो मोडालिटी अब चाँडै चाहिँ त 60 र 40 मा जान सक्नुहुन्छ तपाईँहरू। जस्तो माओवादी केन्द्रलाई, एकीकृत समाजवादीलाई र जसपालाई 40% दिने मैले भने नि त, म त्यो सम्भावना छ। मैले अङ्कगणितमा अहिले गइनँ, अङ्कगणितमा जानु पर्दैन। होइन सुन्नु न, जाला नि, त्यो आजको आवश्यकता हो, अङ्कगणितमा जानै पर्छ राजनीतिमा। मैले भने नि त सम्झौतामा, सहमतिमा, सहकार्यमा, तालमेलमा अङ्कगणितमा जाने हो कि अनि चाहिँ त कसरी जाने भन्ने एउटा मोटो चाहिँ त मापदण्ड बनाउनु पर्ला भन्ने मलाई लागिराखेको छ। त्यो चाहिँ त पार्टीले बनाउने नै छ, पार्टीको केन्द्रीय कार्यालयले बनाउला। अहिले पार्टीको केन्द्रीय समितिले सैद्धान्तिक निर्णय गरिसकेका छ। जो सैद्धान्तिक निर्णयका दुईटा पाटा भनेर मैले भनिसकेँ। एउटा चाहिँ त अवस्था र आवश्यकता हेर्ने हो, अर्को स्थानीय तहमा यसको भूमिका रहन्छ, स्थानीय तहमै भूमिका हुन्छ। दुईटा कुरा चाहिँ त भयो। अब यसको चाहिँ त मोडालिटी कहाँ कसरी तालमेल गर्ने भन्ने बारेमा मोडालिटी कहिले बन्छ त? चाँडै बनाउनु पर्यो, चाँडै बन्छ। त्यसो भए मलाई के बताउनु, कस्तो मान्छेहरूलाई तपाईँहरू उम्मेदवार बनाउनुहुन्छ यसपटक? कांग्रेसको रणनीति के छ, योजना के छ? कांग्रेसको चाहिँ के भने लोकप्रिय मान्छे, निर्वाचन जित्न सक्ने मान्छे, जनताका बिचमा भिजेको मान्छे, इमान्दार मान्छे, कुनै पनि पालिकालाई चाहिँ त सञ्चालन गर्न सक्ने, ओडालाई राम्रोसँग जनताको सेवा गर्न सक्ने क्षमता भएको मान्छेलाई बनाउँछ। नेताको मान्छे बन्दैन, जनताको मान्छे उम्मेदवार बन्छन्। अब कांग्रेसकै मान्छे उम्मेदवार बन्छन्। तर तपाईँको आदत एकदम विगतमा छ नि, नेताका मान्छे, नेतामुखी मान्छे उम्मेदवार बनेका छन्। यसो छ नि, अब कांग्रेसका मान्छे उम्मेदवार बन्छन्, ती उम्मेदवार बन्ने कुनै न कुनै नेताका नजिक हुने कुरा पनि होइन, नेताका गोजीका मान्छे आफन्तहरू उम्मेदवार बनेका छन्। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो कहिलेकाहीँ अब राम्रो सच्चे मान्छेले टिकट पाउँछ। दुईटा कुरा हुन्छ कि, एउटा चाहिँ त एउटा मूल सिद्धान्त हुन्छ, मूल प्रवाह हुन्छ,
एउटा अपवाद हुन्छ। काहीँनिर भएको एक दुईवटा विषयलाई अपवादलाई लिएर त्यसलाई चाहिँ त भएकै यस्तै हो भनेर व्याख्या गर्न हुँदैन। तर पैसा दिएर उम्मेदवार बन्नेहरू पनि छन् नि कङ्ग्रेसमा, यसपटक त्यसको प्रभाव पर्छ पर्दैन? फेरि त्यही कुरो आयो। होइन, लेनदेन क्या। अपवादलाई सिद्धान्त नबनाउनु न, अपवादलाई मूल कुरा नबनाउनु न। के हो भने काहीँनिर भएको सामान्य कमी कमजोरी त्रुटि अपवादहरू हुन सक्छन्, तर बहुसङ्ख्यक रूपले बढीभन्दा बढी काङ्ग्रेसको उम्मेदवारी पाउने मानिस, मैले अघि भनिहालेँ, निर्वाचन जित्ने, जनताका बिचमा भिजेको, स्वच्छ छवि भएको, पालिका ओडा अथवा स्थानीय तहलाई बन्नेहरूलाई के गर्नुहुन्छ तपाईँहरू? छैन, त्यस्तो हुँदैन। अहिले त व्यापारीहरू पनि छन् कङ्ग्रेसमा, जसले पैसा दिन्छ उसैलाई उम्मेदवार। अहिले एकदमै विकेन्द्रीकरण भएको छ। समिति चाहिँ त बन्छन्, चारवटै तहमा चारवटै संसदीय समिति बन्छन्। संसदीय समितिमा पर्याप्त जिम्मेवार साथीहरू बस्नुहुन्छ। महाधिवेशनको क्रममा प्रत्येक चाहिँ त ठाउँबाट निर्वाचित भएर कार्यकर्ताहरूका बिचमा सक्षम, योग्य र लोकप्रिय मानिस चाहिँ त कमिटीमा पुगेका छन्। होइन, उम्मेदवार चयनमा छ नि आर्थिक लेनदेनको प्रभाव पर्छ पर्दैन? मेरो प्रश्न पर्दैन। किन त भन्दा एकजना मान्छेले मात्रै डिसिजन गर्ने भएको भए त्यो सम्भावना हुन्थ्यो। अब संसदीय समितिले निर्णय गर्छ, त्यहाँ धेरै मानिसहरू हुन्छन्। ती सबै मानिसहरू चाहिँ त महाधिवेशनको क्रममा प्रतिस्पर्धा गरेर कार्यकर्ता साथीहरूको बिचबाट मन जितेर आएका नेताहरू हुन्छन्। अब उहाँहरू सबैलाई अविश्वास गरेर बेठिक मात्रै हुन्छ, ठिक केही पनि हुँदैन भनेर अनुमान गर्ने, व्याख्या गर्ने कुरा बेठिक हो। त्यसो कङ्ग्रेसले कति प्रतिशत जित्ला आगामी निर्वाचन, स्थानीय तहको निर्वाचन? मोटामोटी भन्नुहोस् त आज। अब मैले ठ्याक्कै यति सुन्नु न, मैले ठ्याक्कै यति प्रतिशत भने निर्वाचनपछि तपाईँले ठ्याक्कै यति भन्नुभएको थियो, 1% कम भयो नि भन्नु होला तपाईँ। त्यसो भए मोटामोटी तपाईँले अनुमान गर्नुहोस् कङ्ग्रेसको अवस्था। हामी बहुसङ्ख्यक ठाउँमा जित्छौँ। बहुसङ्ख्यक भनेको कति प्रतिशत? 40 कि 45 कि 30 कि 32 कि 35 कि? 30-32 को त कुरै नगर्नुहोस्, 50% त हामी सिधै क्रस गर्छौँ। 50% क्रस गर्ने काङ्ग्रेसले यसपटकको स्थानीय तहको निर्वाचन हो। 50% भन्दा माथि कति जित्छौँ अब हेरौँ। त्यसो भए शेरबहादुर देउवाको नेतृत्व सरकारले जनताको लागि के काम गर्यो त? काम गरेको छ। जस्तो उदाहरणका लागि अब अहिलेको सरकारको मात्रै कुरा गर्ने हो भने पनि मैले अघि नै भनिसकेँ, यो सरकारको गठन नै संविधान विरुद्धको आक्रमणलाई जोगाउनका लागि, संविधानको रक्षाका लागि बनेको सरकार हो। यसले संविधानको रक्षा गर्ने काम गरेको छ। लोकतान्त्रिक पद्धतिलाई चाहिँ त संस्थागत रूपले सुदृढ गर्ने काम गरेको छ। अहिले मुलुकको सबैभन्दा ठुलो समस्याका रूपमा रहेको, चुनौतीको रूपमा रहेको कोभिडको प्रकोप थियो, कोरोनाको। त्यसमा चाहिँ त प्रत्येक मानिसलाई चाहिँ त के भने भ्याक्सिन लगाउने व्यवस्था सरकारले गरेको छ र जनतालाई चाहिँ त सुरक्षा दिने, जीवज्यान चाहिँ त जोगाउने काम सरकारले गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा तपाईँ हेर्ने हो भने देशको स्वाभिमान अभिवृद्धि भएको छ, अनि कूटनीतिक सन्तुलन भएको छ र चाहिँ त सफल कूटनीतिक अभ्यासहरू पछिल्लो समयमा भएका छन्। सफल भयो शेरबहादुर देउवाको। उहाँ प्रधानमन्त्री भइसकेपछि नेपाल भारत सम्बन्ध राम्रो भयो, नेपाल चीन सम्बन्ध राम्रो भयो, अमेरिकासँग सम्बन्ध एकदम बेकार भयो। हो, अमेरिकासँग सम्बन्ध राम्रो भयो, MCC पारित भयो। चीनसँग सम्बन्ध राम्रो भयो, चीनले चाहिँ त दिएको अनुदान स्वीकार गर्ने गरेर आज मात्रै चाहिँ त मन्त्री परिषदले निर्णय गरेको छ। चीनको BRI त कार्यान्वयन नहुने भयो नि त फेरि। होइन, BRI कै पार्ट हो नि। BRI-लाई तपाईँ त्यसरी नहेर्नुहोस् न। अहिले चाहिँ त जुन नेपाल र चीनका बिचमा रेलका लागि सम्भाव्यता अध्ययन गर्नेदेखि लिएर अनुदान चीनले दिने, नेपालले लिने जुन कुरा भएको छ नि, त्यो त चाहिँ त अनुदान त लिन्छ, ऋण लिने किन लिन्छ BRI अन्तर्गत? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर। होइन, सुन्नु न, त्यसका बारेमा पनि छलफल गर्ने, त्यो पनि BRI कै पाटो हो नि। नेपाल र भारतका बिचमा ऋण लिने किन लिन्छ नेपालले? मैले भन्दैछु नि त, नेपाल र चीनका बिचमा रेल यातायातको विकास गर्ने भनेको त्यो चाहिँ त बेल्ट एन्ड रोड इनिसिएटिभकै पाटो हो। त्यो पनि त्यसैसँग जोडिएको विषय हो। त्यसो भएको हुनाले चीनसँग पनि सम्बन्ध सुधार भएर गएको छ, अमेरिकासँग नि सम्बन्ध सुधार भएको छ र भारतसँग पनि सम्बन्ध सुधार हुने क्रममा अगाडि हामी बढिसकेका छौँ। अब केही दिनपछि सम्मान्य प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, अनि नेपाल 18 गते जाँदै हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण हो। यो भ्रमण सफल हुन्छ? अब भारत भ्रमण सफल हुन्छ नि। अब एउटा सदिक्षापूर्ण भ्रमण हो, एउटा चाहिँ त कर्सी भिजिट हो। यसमा चाहिँ त के भनेपछि
अब विभिन्न छलफलहरू होला, तर चाहिँ त भ्रमण त सफल तर हुन्छ। एजेन्डा तय भएन रमेश लेखकजी भारत भ्रमणको प्रधानमन्त्री। अब यस्तो हेर्नु न, यो कुनै काहीँ चाहिँ त खास यस्तै एजेन्डाका लागि यही विषयमा छलफल गर्न जाने भन्यो भने त्यो एउटा कुरा हुन्थ्यो। त्यसका लागि एजेन्डा पहिले तय भएर त्यसमा छलफल गरेर एउटा दृष्टिकोण भएर जान्थ्यो। अब कुनै चाहिँ त त्यस्तो खालको सन्धि सम्झौता हुने कुरा छैन। यो चाहिँ त एउटा के भनेपछि सद्भावनापूर्ण भ्रमण भएको हुनाले सद्भावनापूर्ण भ्रमण यस्तै हुन्छ। त्यसो ठुल्ठुलो महत्त्वपूर्ण सन्धि सम्झौता भारतसँग हुँदैन यसपटक। त्यस्तो छैन। सद्भावपूर्ण भ्रमण हो। सद्भावपूर्ण भ्रमण हुन्छ। नेपाल र भारतका बीचमा जुन राम्रा सम्बन्धहरू छन् ती सम्बन्धहरूलाई थप उचाइमा लैजाने कुरा हुन्छ। हाम्रा बीचमा कुनै असमझदारीहरू छन् भने त्यसलाई हटाउने कुरा हुन्छ र हाम्रा बीचमा चाहिँ त एकअर्कालाई सहयोग हुने जुन चाहिँ त आर्थिक गतिविधिहरू, विकासका गतिविधिहरू अगाडि बढिराखेका छन् त्यसलाई निरन्तरता दिने कुरा हुन्छ। त्यही हो सद्भाव भनेको। अनि सीमा विवाद समाधान गर्नको लागि चाहिँ पहल हुन्छ कि हुँदैन यसपटक? होइन, सीमा विवादको दुवै बारेमा प्रधानमन्त्री एकै ठाउँमा बसेर छलफल गर्दाखेरि टेबलमा वार्तामा होइन, हामीले चाहिँ त के भने जहाँनिर सीमामा समस्या छ त्यसका बारेमा हामीले कुरा राख्नुपर्छ। हाम्रो तर्फबाट कुरा राखिन्छ भन्ने मलाई विश्वास छ र चाहिँ त सिमानाका बारेमा पनि हामीले आफ्ना कुरा ठोस ढङ्गले राख्नुपर्छ, राखिन्छ। तर चाहिँ त के भने यसै भ्रमणमा नै सीमाका बारेमा यसो हुन्छ र त्यसो हुन्छ भन्ने निर्णय भइहाल्दैन, किनभने मैले भनिहालेँ यो सद्भावपूर्ण भ्रमण हो। तर हाम्रा चाहिँ त जुन विषयहरू छन्, जस्तो सीमा मिचिएका कुराहरू होलान् लगायतका जुन हाम्रा विषयहरू छन् जसले देशको चाहिँ त राष्ट्रियताको विषय छ, देशको स्वाभिमानको विषय छ, हाम्रो अखण्डताको विषय छ, ती मुद्दाहरूलाई ठोस ढङ्गले उठाइन्छ, प्रधानमन्त्रीले उठाउनुहुन्छ। त्यसो भए प्रधानमन्त्रीले वार्ताको रूपमा सबै मुद्दाहरू उठान गर्नुहुन्छ? होइन, राख्नुहुन्छ हाम्रा कन्सर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग? होइन, हाम्रा कन्सर्नहरू त नउठाउने कुरै भएन नि त। कन्सर्न उठाउने गरेर जाने हो। तर कुनै एउटा चाहिँ त के पहिलाको जस्तो विभिन्न चाहिँ त सन्धि सम्झौताहरू हुन्छन् बेला बखतमा, त्यसरी कुनै निश्चित सन्धि सम्झौता भइहाल्ने कुरा छ भन्ने मलाई लाग्दैन। तर अरू विषयहरू त उठ्छन् नै नि। त्यो भ्रमण सफल हुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाको भारत? मलाई त्यो विश्वास छ। कूटनीतिक रूपमा शेरबहादुर देउवा सफल प्रधानमन्त्री आजको दिनमा? होइन, त्यसको त भनेर मात्रै भएन नि। हिजो जस्तो चाहिँ त असन्तुलित कूटनीतिहरू भएका थिए नि, त्यसलाई चाहिँ त सन्तुलित गर्ने काम त भएको छ। परिपक्वता देखाउनु भयो प्रधानमन्त्री। यहाँले नै भन्नुभयो नि, जस्तो अमेरिकासँग सम्बन्ध सुधार भएर गएको छ, राम्रो सम्बन्ध बनेर गएको छ। भर्खर चिनको चाहिँ त विदेश मन्त्रीजी आउनु भएको छ, होइन? त्यसले चाहिँ त थप एउटा चिनसँगको सौहार्दपूर्णतामा थप एउटा आयाम थप भएको छ। प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, भारतसँग विश्वास वृद्धि हुने कुरा भएको छ भने चाहिँ सन्तुलित कूटनीति। भारतसँग अविश्वास हटेर जान्छ, अब सम्बन्ध सुमधुर प्रकार हुन्छ। मैले भनिहालेँ त्यो प्रयत्न हुन्छ नि। सबै देशहरूसँग सुमधुर सम्बन्ध बनाउने कार्यहरू भएका छन्। त्यसकारण यहाँले भन्नुभएको सरकारले के गर्यो त भन्दा, सरकारले संविधानको रक्षा गर्यो, सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धतिलाई सुदृढ गर्ने काममा सरकार लागेको छ। सरकार पार्टीभित्र र पार्टीभन्दा बाहिर पनि एउटा सहमति र सहकार्यको चाहिँ त अवधारणा साथ अगाडि बढ्न खोजेको छ हो। अनि सरकारले चाहिँ त विदेश नीतिलाई चाहिँ त सन्तुलित गरिराखेको छ, सफल कूटनीतिक प्रयोग गरिराखेको छ। कोरोना जस्तो महामारीबाट चाहिँ त जनतालाई जोगाउनका लागि खोप लगायतका आवश्यक व्यवस्था प्रबन्धहरू गरेको छ। अब समय नै कति भएको छ, यति समयमा यति काम गर्नु भनेको त मलाई लाग्छ पर्याप्तै हो नि। थ्याङ्क यू सो मच रमेशजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।